नमस्कार, आज पनि तपाईँहरूको यो युट्युब च्यानलमा म बिमा सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। यो बिमा सम्बन्धी जानकारीको यो पहिलो भाग हो। यसमा मैले केही कुराहरू सुरुवात गर्न खोजेको छु। त्यसलाई तपाईँलाई मन परेमा तपाईँले सहयोग र साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास राखेको छु। सम्पूर्ण भिडियोहरू सुनिदिनु र हेरिदिनु होला। यसमा तपाईँले आफूलाई आवश्यक पर्ने जानकारीहरू सम्पूर्ण पाउनुहुनेछ। मैले आजको भागमा लिएर आएको छु बिमा सम्बन्धी एक पृष्ठभूमि। नेपालमा बिमा व्यवसायको औपचारिक सुरुवात विक्रम सम्बत 2004 सालमा नेपाल ब्याङ्क लिमिटेडको भागिनी संस्था नेपाल माल चलानी तथा बिमा कम्पनी लिमिटेडबाट सुरु भएको हो। सुरुमा नेपाल ब्याङ्कले कर्जा प्रदान गरेको ऋणीको धितोमा को बिमा गर्ने उद्देश्यले यो संस्था स्थापना भएको थियो। तत्पश्चात बिमाको बजारको बढ्दो चापलाई महसुस गरी नेपाल सरकारले बिमा क्षेत्रको विकास र विस्तारका लागि आवश्यक कानुनी व्यवस्था गर्न र त्यसको उपयुक्त संस्था खडा गरी प्रभावकारी बनाउन विक्रम सम्बत 2025 सालमा बिमा ऐन जारी गरियो। फेरि विक्रम सम्बत 2025 विक्रम सम्बत 2046 बिमा क्षेत्रमा भए गरेका परिवर्तन एवं उपलब्धिहरूलाई थप व्यवस्थित र विस्तार गर्ने उद्देश्य स्वरूप विक्रम सम्बत 2046 सालपछि राज्यले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीति अनुरूप बिमा बजारमा निजी क्षेत्रको प्रवेश सुरु भयो। बिमा व्यवसायलाई थप व्यवस्थित र विकसित र नियमित र नियन्त्रित गर्ने उद्देश्यले नयाँ बिमा ऐनको आवश्यकता महसुस गरी विक्रम सम्बत 2049 सालमा बिमा ऐन 2049 जारी गरियो। सो ऐनमा बिमा समितिलाई स्वायत्त नियमनकारी निकायको रूपमा स्थापना गरी बिमामा संलग्न सर्वथा साधारण जनताको जोखिम न्यूनीकरण गर्ने, देशको आर्थिक विकासमा योगदान पुर्याउने, बिमितहरूको हक हित संरक्षण गर्ने, उद्योग धन्दा व्यापार व्यवसायमा भएको जोखिम कम गर्नुका साथै बिमामा जनसहभागिता बढाउने बृहत् उद्देश्य राखिएको छ। यसको परिणामस्वरूप हाल नेपालमा 18 जीवन बिमा कम्पनी, 20 निर्जीवन बिमा कम्पनी र 1 पुनर्बिमा कम्पनी गरी 39 बिमा कम्पनीहरू सञ्चालनमा रहेका छन्। बिमाको दायरामा पनि जनसङ्ख्यामा पनि उल्लेख्य मात्रामा वृद्धि भइरहेको छ। आजको एक बिमाको पृष्ठभूमि भाग एक यही समाप्त भयो। यहाँलाई जानकारी गराउँदै अब भाग दुईमा फेरि नयाँ जानकारीका साथ तपाईँ समक्ष उपस्थित हुने वाचा गर्दै अन्य भिडियो